सबजनालाई नीरज अनलाइन क्लासमा तपाईलाई स्वागत छ। हामीले यो भन्दा अगाडि आईएसएलएम मोडल च्याप्टर नम्बर 5 को अध्ययन गरेको थियौं। त्यसमा बेसिक कन्सेप्ट अलरेडी डिस्कस भइसकेको थियो। आइस कर्व को लागि पनि हामीले थ्योरेटिकल फ्रेमवर्कलाई डेभलप गरेको थियौं। अब हामी एउटा न्यूमेरिकल एक्जाम्पल तिर जाउँ। क्वेशन टिप्नुस्। The following equation describes an economy. The following equation describes an economy. यो क्वेशन मैले बुकबाटै टिपेको छु। The following equation describes an economy. C is equal to 10 plus 0.5y. Bracket मा consumption function दिएको छ। Consumption function। त्यसपछि अर्को I is equal to 190 minus 20i. इन्भेस्टमेन्ट फंक्शन भनेर दिएको छ। अनि यहाँ क्वेशन दिएको छ डिराइभ द इक्वेशन फर आईएस कर्व and represent it graphically. Represent it graphically. पहिला यो क्वेशन बुझौं के सोधेको छ। एउटा अर्थतन्त्रमा यो दुईटा कंजम्पसन फंक्शन र इन्भेस्टमेन्ट फंक्शन गरेर दुईटा इक्वेशन दिएको छ। यी इक्वेशनलाई आधार मानेर आईएस कर्व को इक्वेशनलाई डिराइभ गरिदिनुस् र त्यहाँबाट भ्यालुज आएकोलाई ग्राफिकली रिप्रेजेन्ट गरिदिनुस्। हामी आईएस कर्व अन्तर्गत टू सेक्टर इकोनोमी मोडललाई हामी एज्युम गरेर अध्ययन गरेको हुन्छौं। त्यसैले यसलाई हामी यसरी चाहिँ सल्भ गर्ने प्रयास गर्छौं। लेख्नुस् सल्युसन। यदि ट्यूमा यो प्रश्न सोध्यो भने 5 मार्क को वेट क्यारी गर्छ। क्वेशन एकपटक फेरि बुझौं। यहाँ इकोनोमी भनेकै हामी कस्तो इकोनोमी एज्युम गर्छौं? टू सेक्टर इकोनोमी। अब यहाँनिर कंजम्पसन फंक्शन र इन्भेस्टमेन्ट फंक्शन तपाईलाई दिएको छ अनि आईएस कर्व को इक्वेशन के हुन्छ निकाल्न भन्दैछ र अर्को यसलाई ग्राफिकली रिप्रेजेन्ट गर्न भन्दैछ। क्वेशन क्लियर छ? अब हामी सल्युसन तिर जाउँ। वी नो दैट हामीलाई थाहा छ के थाहा छ कि अंडर आईएस कर्व इन टू सेक्टर इकोनॉमी under IS curve in two sector economy for product market लाई अर्को शब्दमा के भनिन्छ त? गुड्स मार्केट। under IS curve in two sector economy, सर यो टू सेक्टर इकोनोमी त दिएको छैन हो,
यो टु सेक्टर इकोनोमी भनेर दिएको छैन, तर हामी आइसी कर्वमा टु सेक्टर इकोनोमी भएकै कुरालाई हामी एज्युम गरेको हुन्छौँ। त्यसैले हामीले यहाँ लेखेका छौँ कि हामीलाई थाहा छ आइसी कर्व प्रोडक्ट मार्केट अथवा गुड्स मार्केटमा त्यति बेला सन्तुलन बिन्दुमा पुग्दछ टु बी इन इक्विलिब्रियम जति बेला के हुँदो रहेछ त when following condition is satisfied। मलाई अलिकति स्पेस चाहिन्छ यो मेटम। Following condition is satisfied। ठीक छ, कंडीशन के हो त? एग्रीगेट डिमांड इज इक्वल टू कंजम्पशन प्लस इन्वेस्टमेंट। सर यो फर्मुला कसरी डिराइभ भएको हो त्यो मलाई बताइदिनुस्। ठीक छ, त्यो बुझ्नु भन्दा अगाडि हामी यो एक्रोनियम तिर जाउँ। वेयर AD equal to aggregate demand, C is equal to के हो त? consumption expenditure, I भनेको के हो त? investment एक्सपेन्डिचर। यो त भए एक्रोनियम्सहरु, यानी यो सानो शब्दले के भन्न खोजेको त्यो हामीले चाहिँ यहाँनिर लेख्यौं। एक्रोनियम्सलाई हामीले वर्ड्समा एक्सप्रेस गर्यौं है। अब यो फर्मुला को लजिक के हो त्यो म तपाईलाई बताउँदै छु। मानौ कि तपाईसँग 20,000 आम्दानी छ, इन्कम कति छ? इन्कम 20,000 छ। अब यो 20,000 मध्ये तपाईले 20,000 नै के गर्नुहुन्छ? कन्ज्युम गर्न सक्नुहुन्छ, यानी उपभोग गर्न सक्नुहुन्छ। अनि तपाईको लगानी के हुन्छ? इन्भेस्टमेन्ट के हुन्छ? 0। किन सर? किनकि आम्दानी 20,000 छ, 20,000 नै सबै खाएर उडाइसक्यो भनेपछि तपाईले लगानी के गर्नुभयो? 0। यदि तपाईले 5,000 कन्ज्युम गर्दिनु भयो भने इन्भेस्टमेन्ट कति गर्नुभयो त? 5,000 कन्ज्युम गर्नुभयो भने बाँकी त तपाईले इन्भेस्टमेन्ट नै गरेको होला। इभन सेभिङ इज इक्वल टु इन्भेस्टमेन्ट। त्यसो भए यहाँनिर तपाईको 15,000 आउँछ। सर के म यहाँ कन्ज्युम 0 अनि इन्भेस्टमेन्ट 20,000 गर्न सक्छु? प्र्याक्टिकली पोसिबल छैन, किनकि तपाईले केही न केही पोर्सन कन्ज्युम गर्नै पर्ने हुन्छ। यसको मतलब कन्जम्पसनमा केही न केही पोर्सन अवश्य आउँछ। जस्तो मानौ 15,000 कन्ज्युम गर्नुभयो भने बाँकीको तपाईले इन्भेस्ट गर्नुभयो। म तपाईलाई के भनेको थिएँ भने सेभिङ इज इक्वल टु इन्भेस्टमेन्ट। यदि तपाई जति बचत गर्नुभयो त्यो पनि तपाईको के हुन जान्छ त? किन्सको अनुसार इन्भेस्टमेन्ट नै हुन जान्छ। त्यसैले यहाँनिर मानौ 5,000 तपाईले यहाँ 15,000 कन्ज्युम गरेपछि 5,000 तपाईले इन्भेस्ट गर्नुभयो। यसको मतलब कन्जम्पसन प्लस इन्भेस्टमेन्ट इज इक्वल टु इन्कम लेख्न पाइन्छ। 15,000 प्लस 5,000 इज इक्वल टु 20,000। त्यसो भए कन्जम्पसन प्लस इन्भेस्टमेन्ट इज इक्वल टु इन्कम। त्यही लेखेको कन्जम्पसन प्लस इन्भेस्टमेन्ट इज इक्वल टु एग्रिगेट डिमान्ड। ओहो सर यहाँनिर तपाईले एग्रिगेट डिमान्ड लेखिदिनु भएको छ। तपाईलाई याद दिलाइदिउ, यसलाई
इन्कम यानी y भनेर पनि रिप्रेजेन्ट गरिन्छ। त्यसो भए यसलाई रिप्रेजेन्ट गरौँ और y इज इक्वल टू c प्लस i। आई होप यो लजिक तपाईलाई क्लियर छ। इन्कम बराबर कन्जम्पसन प्लस इन्भेस्टमेन्ट, जति कन्ज्युम गर्यो कन्ज्युम गर्ने कुरा कन्ज्युम गर्यो, बाँकीको इन्भेस्ट गरिदियो। यो कन्जम्पसन र इन्भेस्टमेन्ट दुवै बढ्यो भने, दुवै मिल्यो भने बल्ल तपाईको टोटल इन्कम निस्किन्छ। त्यही कुरा यहाँनिर मैले देखाउन खोजेको। अब आउँ क्वेशनतिर। क्वेशनमा और y इज इक्वल टू c को भ्यालु चाहिँ दिएको छ। हेरौँ त, म पनि क्वेशन हेर्दै छु। c को भ्यालु 10 प्लस 0.5 y छ। यो भ्यालु के को हो त? c को भ्यालु हो। प्लस यो प्लस i को भ्यालु दिएको छ कति? 190 माइनस 20i माइनस 20i, यो भनेको i को भ्यालु। अब यसलाई सल्भ गरौँ और y इज इक्वल टू 10 प्लस 0.5y प्लस 190 माइनस 20 स्मॉल i। अब y लाई एकातिर राखौँ। y minus 0.5y is equal to 190 plus 10 gives you 200 minus 20i, or 0.5y is equal to 200 minus 20i, or y is equal to 200 minus 20i by 0.5. This will give you 200 upon 0.5 minus 20i by 0.5. This will give you 400 minus 40i. त्यसो भए हामीले पहिलो क्वेशन निकालिसक्यौं। पहिलो क्वेशन को रिक्वायरमेन्ट हामीले निकालिसक्यौं। पहिलो क्वेशन को रिक्वायरमेन्ट के थियो? डिराइभ द इक्वेशन फर आईएस कर्व। त्यसो भए और y इज इक्वल टू 400 माइनस 40i। अब लेख्नु पर्छ therefore the required उले के सोधेको? इक्वेशन। required equation for IS curve, language त्यही मेन्टेन गर्नुस्। for IS curve is 400 minus 40i, y equal to 400 minus 40i। यहाँसम्म हामीले सक्यौं, यानी पार्ट फर्स्ट हामीले कम्प्लिट गर्यौं। पार्ट सेकेन्डमा उले के सोध्दैछ? ग्राफिकली रिप्रेजेन्ट गर्नुहोस् भनेर। अब लेख्नुहोस् यहाँनिर ग्राफिकल रिप्रेजेन्टेसन। अब ग्राफिकल रिप्रेजेन्टेसन भनेर लेख्नुहोस्। तपाईहरुलाई थाहा छ यो केवल इक्वेशन निस्केको छ। जबसम्म हामीलाई एउटाको भ्यालु थाहा हुँदैन तबसम्म हामीलाई अर्कोको भ्यालु थाहा हुँदैन। त्यसो भए यहाँ दुईटै भ्यालुज, दुईटै भेरिएबल्सहरु अननोन छन् अनि हामीले ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि हामीलाई x र y दुईटै कोअर्डिनेट्स चाहियो अनि बल्ल हामीले प्लटिङ गर्न सक्छौं। त्यसो भए हामी के गरौँ? यो दुईटाहरु मध्ये एउटालाई हामी एज्युम गरौँ। सर हामी केलाई एज्युम गर्ने? जहिले पनि हामी जो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ त्यसलाई हामी एज्युम गर्छौं। सर इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? जसको भ्यालु अर्को भेरिएबलमा डिपेन्डेन्ट हुन्छ त्यसलाई डिपेन्डेन्ट भेरिएबल भन्छ, र जसको भ्यालु
अरूमा डिपेन्डेन्ट हुन्नन् त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छ एउटा इक्वेसनमा। फर इक्जाम्पल यहाँनिर यो y केमा डिपेन्ड गर्छ, i को भ्यालुमा, यानी i को भ्यालु 1 भए y को भ्यालु निस्किन्छ, i को भ्यालु 2 भए y को भ्यालु निस्किन्छ। यसको मतलब हैन सर, यो y पनि यदि 5 भएको भए त i को भ्यालु निकाल्न मिल्थ्यो नि? नो डाउट मिल्थ्यो। यदि y को भ्यालु हामीले 10 राख्दियो भने i को भ्यालु मिल्छ नि? नो डाउट मिल्छ। तर वास्तवमा हामीले एज्युम गर्दाखेरि डिपेन्डेन्ट भेरिएबलको हैन कि इन्डिपेन्डेन्ट भेरिएबलको हामीले डेटालाई एज्युम गर्नुपर्छ, यानी i को भ्यालुलाई हामीले एज्युम गर्नुपर्ने हुन्छ। एहे सर, यसको भ्यालु एज्युम गरे नि हुन्छ, यसको भ्यालु एज्युम गरे नि हुन्छ, हुन्छ, तर हामीले कन्सेप्चुअली हामी के गर्छौं, i को भ्यालु यानी इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालुलाई एज्युम गर्छौं। ल ठीक छ, ठीक छ सर। त्यसो भए अब यहाँ हामी यही कुरालाई यहाँनिर वर्ड्समा एक्सप्रेस गरौँ। वी क्यान रिप्रेजेन्ट द इक्वेसन of IS curve by assuming the values of I, यो I भनेको इन्ट्रेस्ट रेट हो, I भनेको इन्ट्रेस्ट रेट हो, of I in order to compute the value of y, value of y। यहाँ y के हो त, कुन भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल। तपाईले ब्र्याकेटमा लेख्न सक्नुहुन्छ, we can represent the equation of IS curve by assuming the values of I, त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल, in order to compute the value of y, त्यो भनेको डिपेन्डेन्ट भेरिएबल। ठीक छ। अब यहाँनिर मलाई अलिकति स्पेस चाहियो, क्रिएट गरौँ। I अनि अर्को यहाँनिर राखौं y, यहाँनिर राखौं x, y, यो चाहिँ कोअर्डिनेट हुन्छ है। y इज इक्वल टु दिएको छ कति, इक्वेसन 400 माइनस 40i। सर यो कहाँबाट निकाल्नु भयो? अहिले भर्खर तपाईले y निकाल्नु भएको छ नि त, त्यो भनेको IS इक्वेसन। I भनेको के हो त, इन्ट्रेस्ट रेट। यो y भनेको के हो त, इन्कम है। अब I को भ्यालु एक पटक एज्युम गरौँ। कति एज्युम गर्न मन लाग्छ? 1 2 3 4 5 6 7 8 केही पनि एज्युम गर्न सक्नुहुन्छ। मानौ 10% हामी गरौँ है। यो जुनसुकै भ्यालु एज्युम गर्न सक्नुहुन्छ। मैले यहाँनिर 10 लिए। अब यसमा चाहिँ भ्यालु राख्नुस् 400 minus 40 into 10 gives you how much? 0। ओहो सर 10 राख्दा त 0 आउँछ भ्यालु। 0 आयो। अनि यहाँ कोअर्डिनेट्स के भयो त, 10 भनेको I, y भनेको 0। त्यसपछि एक पटक हामी इन्ट्रेस्ट रेट त्यही एज्युम गरौँ। मानौ 5% हामीले एज्युम गरेको छौं इन्ट्रेस्ट रेट, यो पर्सेन्टमै हुन्छ है। अब हामी मानौ 5 लाई एज्युम गरेका छौं। त्यसो भए यो इक्वेसनमा राखौं 400 minus 40 into 5, यसले कति दिन्छ तपाईलाई?
4 5 20 200। त्यसो भए यहाँनिर कोअर्डिनेट्स के आउँछ 5,200। अब कोअर्डिनेट्स हामीले थाहा पाइसकेपछि ग्राफिकल रिप्रेजेन्टेसन एकदम सहज हुन्छ। गरौँ। अब एउटा ग्राफिकल डायग्राम बनाउँदैछु म। यो भयो 0, यो x एक्सिस, यो y एक्सिस। यतातिर हामी एउटा भेरिएबललाई राखौं इन्ट्रेस्ट रेट राख्यौं। अब यतातिर हामी इन्कमलाई रिप्रेजेन्ट गरौं, x एक्सिसमा इन्कम गर्यौं। त्यसपछि हामी अब कोअर्डिनेट्स तिर जाउँ। कोअर्डिनेट्समा हेर्नुस् x मा छ 10 र 5 भनेको मतलब हामी यति ग्यापलाई लिन सक्छौं 5 मोटामोटी यति 10 हुन्छ। अनि त्यसपछि छ अर्को 0 to 200। त्यसो भए हामी एउटा 0 छदैछ, अर्को ल्याउँ 200 100 अनि यहाँ 200। पहिला छ 10 मा 0 x10 y0। त्यसपछि अर्को छ 5 200 भनेपछि x कति 5 y कति 200। यो पोइन्ट आयो, ठीक छ। अब यो पोइन्टलाई र यो पोइन्टलाई जोडौं। म यहाँनिर अर्को मार्करको सहायता लिँदैछु। यस्तो आयो। अब यो इक्वेशनको नाम के हो त y is equal to 400 minus 40i। यो पोइन्ट को नाम के हो त 10,0। यो पोइन्ट को नाम के हो 5,200। कुनै डाउट छ यहाँसम्म? ध्यान दिनु होला। यो यदि लाइन यतातिर यदि गयो भने यानी y एक्सिस भन्दा बाहिर निस्क्यो भने तपाईको एन्सर टेक्निकली पुरै रङ हुन्छ र यहाँनिर तपाईलाई 0 मार्क दिन्छ। त्यसैले डायग्राम बनाउँदाखेरि एकदम विचार पुर्याउनु होला। अब यहाँनिर यो 5,200 एक्सिस भन्दा तल चाहिँ यो लाइनलाई भावनामा आएर तलसम्म चाहिँ एक्स एक्सिसलाई काट्ने गरी लाइन नबनाउनु होला। खै सर बुझिन कस्तो भन्दै हुन्छ? त्यो भनेको यो लाइन सिधै एक्स कोअर्डिनेटलाई काट्ने त्यस्तो काम चाहिँ नगर्नु होला है, किनकि त्यो पनि टेक्निकली रङ हुन जान्छ। सर टेक्निकली किन रङ हुन्छ? टेक्निकली यो कारण रङ हुन्छ किनकि यो पोइन्ट भन्दा उतातिर जानु भनेको तपाईको इन्कम लेभल एक्स एक्सिसमा त इन्कम लेभल छ। त्यसो भए इन्कम लेभल नै के हुनु जानु हो त नेगेटिभ हुन जानु हो, जुन कि लजिकली पोसिबल छैन। इन्कम नेगेटिभ। सर इन्कम नेगेटिभ त हुन सक्छ, ऋण लिएर गर्दाखेरि इन्कम नेगेटिभ हुन्छ। अभियसली ऋण लिँदाखेरि हाम्रो इन्कम नेगेटिभ हुन्छ। तर हामी के पढ्दैछौं? हामी पढ्दैछौं आईएस कर। अनि आईएस कर पढ्दाखेरि किन्सका एजम्पसन पढ्छौं। किन्सले के एज्युम गर्नु भएको थियो कि एग्रिगेट डिमान्ड इज इक्वल टु कन्जम्पसन प्लस इन्भेस्टमेन्ट, र एग्रिगेट डिमान्ड भनेकै हामीसँग भएको इन्कम हो। त्यसैले इन्कम इज इक्वल टु कन्जम्पसन प्लस इन्भेस्टमेन्ट। त्यसैले इन्कम कहिले पनि नेगेटिभ भन्ने कुरा हामी टु सेक्टर मार्केटमा एज्युम चाहिँ गर्न सक्दैनौं। ठीक, त्यसको लजिक त्यो हो। त्यसैले पनि यो भन्दा उतातिर गयो भने लजिकली इनकरेक्ट। सर यो भन्दा तल गयो भने किन लजिकली इनकरेक्ट हुन्छ? किनकि कहिले भविष्यमा यस्तो हुन सक्दैन कि तपाईलाई पैसा पनि दिन्छ
र छुट्टै ब्याज पनि दिइन्छ। ए बाबु तिमी पैसा पनि लिएर जाऊ अनि पक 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 यो थप ब्याज पनि लिएर जाऊ है। क्या यो पोसिबल छ? यो पोसिबल छैन। त्यसैले यो भन्दा तल जानुको मतलब हो पैसा त पैसा, उल्टै पैसाको ब्याज पनि हामी दिइरहेको हुन्छौँ, जुन चाहिँ लजिकली के छैन, पोसिबल छैन। किनकि हाम्रो एजम्पसन के हो, इन्कम हाम्रो दुई भागमा बढ्छ। पहिलो भाग कन्ज्युम गरिन्छ, बचेको भागलाई इन्भेस्ट गरिन्छ। ठीक। अब यहाँनिर हामीले के लेख्न सक्छौं भने therefore the above graphical graph shows what? shows or represents, शब्द के प्रयोग गरेको छ? represents, represent graphically भनेको छ है। त्यसैले त्यही शब्दतिर जाउँ। therefore the above graph represents के त? IS कर्व। ठीक। यो क्वेशन एकदम इजी थियो। सबभन्दा पहिला हामीले के गर्यौं, हामीले पहिला थ्योरेटिकली त्यो कन्सेप्टलाई लेख्यौं, त्यसपछि म्याथमेटिकली त्यसलाई फर्मुला लेख्यौं। फर्मुला लेखिसकेपछि हामीले त्यो फर्मुलाको नोटिङ गर्यौं। नोटिङ कम्प्लिट गरिसकेपछि त्यसलाई हामी सल्भ गर्यौं। सल्भ गरेर हामीले पोइन्ट्स निकाल्यौं। यो पोइन्ट्स निकाल्नको निम्ति हामीले एउटाको भ्यालु एज्युम गर्यौं अनि अर्कोको भ्यालु निस्क्यो। यसले गर्दा हामीलाई कोअर्डिनेट्स निस्के। कोअर्डिनेट्स निस्किने बित्तिकै हामीले त्यसलाई ग्राफिकली प्लट गर्यौं। यसको क्रक्स त्यही हो। ल, यदि तपाईहरुले बुझिसक्नु भएको छ भने लाइक गर्नुस्। यदि केही समस्या छ भने, मैले पढाएको कुरा बुझिएको छैन भने तलमा के बुझिएको छैन, कहाँनिर डाउट भयो, त्यो कुरालाई चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनुस्। सम्भवतः म त्यही दिन रिजल्भ गर्नेछु, हैन भने कुमुलेटिभ डाउट्सहरुलाई म यहाँनिर अर्को भिडियो लेक्चरमा प्रेजेन्ट गर्नेछु।